This is Gangata. Achi. Kya kare baare hanundhi nda yaar. Happy Chaita Dasai. Sabai jana lai. Happy Chaita Dasai. So hey guys, welcome back to my channel. Another video. It's me. Vinod, I hope so. Happy Chaita Dasai sabai jana lai rato tika nidar ma talakki talkiyo bijuli ko chhati bhitra maya ko aago salkiyo e bijuli ko tar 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 yo na tar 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 कोदो दुई थरी
कालो कोदो त्यो जाँड पकाउने छ्याङ पकाउने कालो कोदो रक्सी बनाउने अनि अर्को त्यो कालो कोदोको चाहिँ नि रोटीहरू ढेँडो ओडालेर दिनु जोलाई चाहिँ नि दिनु अलि अप्ठ्यारो भएर अर्को सेतो कोदो हुन्छ त्यो सेतो कोदोलाई जै कोदो बुढाले त पाठै पढाइदिन्छ सेतो कोदोको ढेँडो ओडालेर रोटी पोलेर जोलाई दिनु राम्रो सेतो कोदोलाई जै कोदो सेतो कोदोलाई जै कोदो सुने छ सुने सुने भर्खर सुने नि त भर्खरै सुने होला हात हालेर पहिला प्लाइमुड भयो हाम्रो गाई त्यस्तै थियो कि पूजा गर्नु गा उता पूजा गर्ने उसले गरे उसले खाएपछि मात्र खानु पाउने कि हामीले के गरे गरे टेको टेको गरे खाला र खाम्ला मुखमा हेरे मरेकै खान्न है भोगले चिया भइसक्यो दिलाएर खाला भएर के भन्यो भुजा खान्छु भुजा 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 चिया बुझाउनु पर्ला गाउँमा आएपछि चाहिँ भेराइटी भेराइटी आउँला केरेर हुन्छ के भए गाउँमा आएपछि जे होस् भेराइटी भेराइटी खानेकुराहरू पाइन्छ कि ब्रो यसलाई चाहिँ के भन्छ त मैदाको रोटी मैदा आँटाको रोटी त्यो तिम्रो भाइलाई पनि देऊ नि उता उता भाइलाई के त भाइलाई देऊ तर ज्वाइँ कोदोको रोटी खानु बाँचेन होला आज खाइयो अब बुहारीको नि खाने एक दिन बोले बुहारी के हुन्छ र है बोलिदिइहाले पकाएको दिदी खाने भने दिदी खानु होला नि तपाईँ त्यति बुझाउनु न बुहारीको त पकाएको पकाएर दिएर खाने होला नि अलि भुली भने हुन्थ्यो नि भुली ल टक्क लगाएर यति खान्छु भोकैले मर्न जिम गएर आएको घरको एक ग्लास दुध खाएँ त्यसपछि सिधै आएको यो मान्छेले दुई घन्टा कुराइदियो कि मार्केट चौकमा मलाई पसलबाट मागेर ल्या पसलबाट मागेर ल्याउनु आमाहरूबाट कम दिदीको आमाहरूबाट खान्छु है त हामी चाहिँ अहिले मिसनको लागि टोटली रेडी भइसकेको छौँ चियासा खाजा साजा नास्ता गरेर अलिकति एनर्जी पावर बढाएर चाहिँ टक्क लगाएर आफ्नो कामतिर जान लाग्यो अनि कुमार दाई पनि रेडी टक्क लगाएर त्यो भाँडा चाहिँ किनारे कुमार दाई भनिदिनु त जकेट फुकाल्नु अब त चैते दसैँको दिन मासु नभएर रे खल्लो भएर माछा मार्छ जकेट फुकाल्नु न जकेट फुकाल्नु किन जकेट फुकाल्नु त्यहाँ घाम फाल्नु पर्छ कता कता माछा दुई तिन किलोको माछाहरू आउँछ अनि त्यहाँ हुन्छ नि त त्योहरू बुझ्नु न खुसी लाग्यो अस्ति एउटा किन किन यस्तो दुःख परेर हेल्प गरेर के कसले छ एउटा सम्झिन ए भयो बुझेँ को चल्दिनु ल एक दिन यहाँको माछा अनि यहाँको सुन्तला खुलाउनु है ल ल ल सानो सुन्तिनलाई सानो कि सानो सानो होला कहाँ हो माछा मान्छे बरु सानो कि सानो है के हो के हो यार मार्दैछ क्या यार खोला त नाङ्गे बुढीमा आउँछ त नाङ्गे देखिया त खोला त मारि गए क्या चेउगाडे चेउगाडा खाने चेउगाडा नै हुन्छ
यस्तो सुकिसकेको छ, यता के माछा हो नि? होला यस्तो सुक्खा के माछा हुने अरे हो दाइ, यहाँ छ पा पा देखे मैले फर्किने एकछिन पखर आमाले गर्दैन यहीँ यो ढुङ्गा उठाउनु नि दाइ, आउनु त्यसै छ क्या होइन यहाँ छ भने लाउँदो सामान त के गरे हाल त्यस्तो फ्रिज झुस खै के बिहा सर पनि सिधा होला नि फेरि त्यहाँ भ्युअरहरू तर्स्यो होला बिचरा मेरो अडियन्स खै केही छैन हिजो गङ्गडा होइन भ्याउँदा आएको नि त उहु त्यो पा हो कि पा नै हो कि सानो रहेछ छोड्यो त्यसलाई त त्यो झोलमै हरायो नि कि काम उयो उगाउने यो छैन त्यो माथि उगाउँदा माथिको माथिको खै लाउँदा लाउँदा म गर्छु के हो खै त्यो त होइन कप्पा खुट्टो फसिक्यो यता फेरि झन्डै घोडा खुट्टा घोडा फुस्काइदिने खोइ यहाँ छैन रहेछ यहाँ माथि छ भ्याइसक्यो सबै सकिएको अब छ होला नि छैन हो छैन मरे पनि छैन एकदम काम छैन उहु माछा उहु होइन खाइदिनु के हो त नि भ्याउँदै होइन खाइदिनु कि अन्त नि नभएपछि त्यो त बुझाउनु पऱ्यो नि माछा भने चिज अब कहाँ छ माछा कि बुढोबाको पोखरीमा छैन भ्याइसक्यो यत्रो खोला चारिसक्यो माछा माछा भ्याएको त भन्ने चला माछा लेखेको छैन उसलाई के समुद्र खाइदिउँ कप्पै यो चेलगाड है भित्ता हेर्यो त लेखेको थियो कि छैन छैन माछा
छैन त्यो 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 उछ रुख उ देखेन उ सिन चिया बगाडा परेछ छ कि छ उ घर गएर त्यो बाख्रा छ कुखुरा छ त्यो एउटा काटेर झुलोर खाने त्यो बुझ्नु हातले के समाते होला र त्यो भित्र छोड न भने कहाँ छोड ए त्यहाँ गएर बसेछु त्रु यार के गर्दै त्यहाँ फेरि के गरेन पाइप साह्रो क्या ऊ यता गयो सिसी खोइ यता गयो कि ए सिसी अहिले सिसी यता आयो यता आयो खालि झुक्का झुकै गर्दा पहाड अछि के गरेर पाडेर खानुहुन्थ्यो नि त यार दाइ नि के गरी यार एक्लै खान्छ नि यस्तो लोभी छ नि झाल के भएर हान्थ्यो तपाईँले त्यो भरुवा छ नि कुनै हान्दिनँ यहाँ झन्डै यहाँ माछा आएको थियो कि एक्लै खान्छ नि त यहाँ छ्या यस्तो नराम्रो भान्छ कि मलाई त्यहाँ झ्याउै लाग्यो यहाँ छ्याप दाइ खो ल्याउन न स्वाद आउँछ गङ्गटा यस्तो नराम्रो अघि चिया पकाएर नि एक्लै खाइदियो यार अब ब्यागुदा नै खाइदिनु कि तपाईँ त त्यो पानी पनि छोड्दैन मर्दैन कुमार चाँडै अब है तिमीहरू 10 वर्ष बाटो कि म 20 वर्ष बाटो घरमा मासु पनि छैन दाल पका भन्छ आमा उछे पकाएर यसको नि काला होला है त्यसलाई माछा रहेछ তাহলে সাইগো কাল তো টুকলা না সে তুই হয়ে যাবি মাথা বল্ল বল্ল হান বাসে তুই পুরো গই ইয়ার দুই বাতে লাস হচ্ছে কি তোমার আলে ওই মাটি আই ফেস লাগছে তো के हुन्छ यस्तो जिन्दगी नै के भयो यार छ खोला लगाएर माछा मारेर माछाको झोल खाएर जाने ठुलो रहर थियो त्यो कुरा हुन सकेन दाल र भात खाएर ढ्याउ गरे दाल र भात टान नखाइयो आज यो खोला गाउँमा मासु नखाने आजै हो सो अब लाग्छु तल घरतिर मासु र भात खा जस्तो लाथ्यो लाथ्यो माथि अब दादा भात मात्र भन्छ के हो खास हेलो
भाइ त ल लागेको दाजुहरु तल अब छुप्रे कामहरु पनि छ यो जान्छु भुलि बस्ती सुन्दरा यस्तो यो पार्छ तिमीलाई घुमाउन ल्याउँछ मलाई ल सो अलर्ट फ्याम म चाहिँ गाउँबडी घर आएँ घर आएर नुहाइधुवाई गरेँ कपाल पनि काटेर आएँ एन्ड दुःख मनलाग्दो कुरा चाहिँ के हो भने बाबु नरौ एकछिन दुःख मनलाग्दो कुरा चाहिँ के हो भने माछा पाइएन है अनि मासु बिना पनि भात खाएर आइयो खोला गाउँमा फर्स्ट टाइम रेकर्डै तोड्दै आफ्नो बिना मासुको भात खाएर आइदिनु तर मजै भयो भनौँ न अनि त्यही नै हो अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नुहोला अनि नयाँ हामीले च्यानल सब्सक्राइब गरिदिनुहोला इन्स्टाग्राममा फलो गरिदिनु होला सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ बाई बाई.